गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थित भातृ संगठन एचपीडब्ल्यू केन्द्रीय समिति कार्यकारी सदस्य विमल प्रधानको अगुवाईमा नागरीफार्म चियाबारी माथिल्लो विभागका चिया श्रमिकलाई लिएर एउटा गेट सभा आज सम्पन्न गरियो। पार्टीका शाखा कार्यकर्ता नयेन्द्र राणा, सुजित खवास, राकेश मुखिया तथा अन्यको उपस्थितिमा सम्पन्न सभामा फेयर ट्रेड प्रिमियम कम्पनीको गत वर्षको वार्षिक सभामा वर्किङ डेज 180 र 120 दिन हुने, श्रमिकलाई क्रमैले फ्रिज र स्टिल बेड प्रदान गरिने प्रस्ताव पारित गरिएको भए पनि यस वर्षको वार्षिक सभामा उल्लेखित सम्मानको साटो अन्य प्रकारको सम्मान दिने प्रस्ताव ग्रहण गरिएको कारण सभा आयोजना गरिएको बताउँदै विमल प्रधानले यसरी अधिक जानकारी गराएका छन्। तपाईँको शुभ नाम? मेरो नाम विमल प्रधान। अनि डेजिग्नेसन अलिकति? मेरो डेजिग्नेसन चाहिँ म सेन्ट्रल कमिटी जिनेलेप समर्थित एचपीडब्ल्यूको एक्जिक्युटिभ मेम्बर। अनि आज नागरिक फार्म चियाबारीमा सङ्गठनको पक्षबाट एउटा गेट मिटिङ यहाँ आयोजना गरियो है, विषय के थियो यो विषयमा? यो चाहिँ खास के भएको थियो भने अब लास्ट इयर 2022 जुन चाहिँ यहाँनिर के अरे अब नागरिक फार्मको कमान्डको चाहिँ वार्षिक आमसभा भएको थियो होइन, अनि त्यो वार्षिक आमसभामा चाहिँ अब जुन चाहिँ एमाउन्ट दिएको थियो एपिसीमा एमाउन्ट थियो, त्यो एपिसीको एमाउन्ट हेरेर चाहिँ यहाँको चाहिँ अब हाइएस्ट वर्किङ डेज 180 डेज हुनेलाई चाहिँ अब कमान्डबाट के भन्छ यो जुन चाहिँ कमिटी छ एपिसी कमिटीले चाहिँ उनीहरूले फ्रिज दिने तय भएको थियो, अनि प्लस जसको 120 डेज वर्किङ डे छ उहाँहरूलाई चाहिँ स्टिल बेड अनि यसरी नै थर्ड प्राइज फोर्थ प्राइज चाहिँ अब यसरी मिलाइदिने भएको थियो। तर कुरा के भयो भने अस्ति जुन चाहिँ अब 17 मेमा नाइन फाइभमा फ्याक्ट्री परिसरमा जुन चाहिँ एउटा के अरे वार्षिक आमसभा भयो, त्यो आमसभामा चाहिँ यो विषयले चाहिँ के अरे कुनै पनि कुरा उठेन र हामीले सुन्नुमा आयौँ। अब योपालि पनि अब के भन्छ जुन चाहिँ अब के अरे 2022 जुन चाहिँ उपारित भएको थियो हौ त्यो सामान नबाँडेर चाहिँ अन्य सामान बाँडिन्छ भन्ने जब हामीले सुन्यौँ, यो विषयले चाहिँ मैले चाहिँ एपिसीको जम्मै डेटा कलेक्सन गरेर चाहिँ मैले चाहिँ एपिसीलाई एउटा कम्प्लेन लेटर ठोकेको थिएँ र यही विषय लिएर चाहिँ अब निकै तानातानी हुँदाखेरि चाहिँ मैले चाहिँ के अरे अब सही समय र आजको वेदर हेरेर चाहिँ मैले चाहिँ नाइन फार्मको चाहिँ माथिल्लो विभागमा चाहिँ मैले वर्करसँग बसेर चाहिँ उहाँहरूलाई मैले सम्पूर्ण कुरा बताएर चाहिँ अब चाहिँ यो कुरा चाहिँ तपाईँहरू नै सजग हुनुपर्छ भनेर चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ एउटा आज सानो सभा डाकेको। सङ्गठनले एउटा चिया श्रमिकहरूको हितमा जुन काम गर्दैछ है, हजुर, चिया श्रमिकहरूको चाहिँ यसमा कस्तो रेस्पोन्स छ, प्रतिक्रिया कस्तो छ? अब यहाँको चिया श्रमिकहरू कस्तो हुन्छ, उहाँ चाहिँ एकदमै डोसाइल हुन्छ, हजुर, बुझ्नुभयो त, सिन्सियर इमान्दार हुन्छ उहाँहरूले, बिहान अब खाइ नखाई अब राति नानी बिमार हुन्छ, कोही बेला बुढा बिमार, कोही बेला बुढी बिमार हुन्छ, एकदम गरिब जनता हो नि त, उहाँहरूकोमा पासमा पैसा हुँदैन, उहाँहरूले त कति घरमा फ्रिज पनि छैन, बुझ्नुभयो त, स्टिल बेड पनि छैन, र उहाँहरूले चाहिँ अब योपालि चाहिँ म पनि केही न केही पाउँछु भनेर उहाँहरूले चाहिँ अब दुःख सुख आफ्नो शरीर बिमार घरको अवस्था भनेर उहाँहरूले चाहिँ 180 डेज वर्किङ डेज पुऱ्याएर चाहिँ योपालि चाहिँ म पनि फ्रिज थाप्छु भन्ने उहाँहरूको जुन चाहिँ आकाङ्क्षा थियो त्यो आकाङ्क्षामा चाहिँ उहाँहरूको चाहिँ एकदम धक्का लाग्दैछ नि त, हेर्नुहोस् लु अब होइन, र यो विषयमा चर्चा गरेको र उहाँहरू चाहिँ बोल्नु सक्दैन, बिचाराहरू उहाँहरू डराउँछ किनभने अहिलेको चाहिँ सम्पूर्ण गार्डनमा यस्तो स्थिति छ कि अब यहाँको वर्करहरूलाई चाहिँ पुरा दबाएर चाहिँ यहाँ काम लाउने, यहाँ चाहिँ अहिले एउटा सिस्टम के अरे यसलाई भनौँ के अरे कुप्रथा बसेको छ, हुनसक्छ अब यो नहोला तर हाम्रो वर्करको मान्छे डर छ नि त, अब हामी बोल्यौँ भने भोलि दिनमा हामीलाई कुनै एक्सन लिएला हामीलाई केही गर्ला भन्ने चाहिँ उहाँहरूको जुन चाहिँ डर छ। अब यो टाइममा चाहिँ मैले जति पनि नाइफमा के भन्छ अन्य उयो छ पार्टी छ युनियन छ उहाँहरूले पनि बोलिदिनुपर्छ यो विषय लिएर चाहिँ होइन, युनियन के को लागि भन्नुहुन्छ भने चाहिँ होइन सम्बन्धित क्षेत्रमा आफ्नो जो चाहिँ दुखी दाजुभाइ अनि प्लस दिदी बहिनीको लागि चाहिँ उहाँले चाहिँ उहाँहरूको चाहिँ आवाज उठाउनु लागि नै सङ्गठन गरेको हुन्छ नि त, ट्रेड युनियन गठन गरेको हुन्छ, यो चाहिँ किन छैन त आजसम्ममा भन्ने चाहिँ मैले पनि यो पनि उहाँहरूलाई मैले भनेको, अनि प्लस मैले उहाँहरूलाई भने जुन जुन के अरे तपाईँहरू जुन चाहिँ कमा के अरे उसमा के अरे पार्टीमा तपाईँहरू सम्बन्धित हुनुहुन्छ त्यो पार्टीको जुन चाहिँ आफ्नो उसमा तपाईँहरू गएर ट्रेड युनियनमा गएर तपाईँहरूले चाहिँ उहाँहरूलाई गएर तपाईँले एकपल्ट चाहिँ झकझकाउनुपर्छ, तपाईँ एकपल्ट हाम्रो लागि बोलिदिनुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई पनि आजको दिनमा एउटा सजेसन गरेको छु। अनि यो एफपिसी छोडेर यो म्यानेजमेन्टमा भ्याकेन्ट पोस्टहरू पनि धेरैवटा छ, यो विषयमा अलिकति अवगत गराउने काम भयो भएन आज? आज हेर्नुहोस् अब हुन त यो खास गरेर आजको जुन चाहिँ यो एउटा फेयरट्रेड मिटिङ हो यो एउटा होइन, मैले बोल्नुपर्ने खालि फेयरट्रेड विषयमा थियो आज, र पनि मैले चाहिँ वर्करहरूलाई मैले कतिजना यहाँ शिक्षितहरू हुनुहुन्छ, हजुर, कतिजना एबल छ, कतिजना सिनियर वर्करहरू पनि छ, उहाँले आजसम्म यहाँनिर कमान्डमा एउटा
के अरे लट्ठी टेक्ने काम पनि पाएको छैन, अरु कुरा छोड्दै पेन बोक्ने काम त छोडै छोडिदिनुहोस्। र नाइफएम कमानमा अहिले के अरे लावर अपर दुईवटा सेक्सन छ, दुईवटा डिभिजन छ। यहाँनिर चाहिँ ओमारी सेकेन्ड ग्रेड त छँदै छैन, जिरो छ सेकेन्ड ग्रेड भने चपरासी हो, हेर्नुहोस् है। अनि ओमारी थर्ड ग्रेड जुन चाहिँ छ यो पनि सकिसक्यो, अब कोही सस्पेन्डमा छ चौकीदारहरू, होइन हेर्नुहोस् है। अनि प्लस के अरे फिल्डमा काम गर्ने कामदारी पनि छैन। अनि प्लस जुन चाहिँ कमानको एउटा सम्बन्धी एउटा मुटु कमानको अफिसमा क्लर्कहरू छैन, अब हेर्नुहोस् सर अब छैन भन्दा नि हुन्छ अब। र मैले चाहिँ उहाँहरूलाई यो पनि सजग गराएँ कि तपाईँहरूले चाहिँ कमानमा म्यानेजरलाई चाहिँ एउटा तपाईँले हम्बल रिक्वेस्ट गरेर एउटा चिठी काट्नुहोस्, तपाईँले एप्लिकेसन सब्मिट गर्नुहोस्, अनि तपाईँहरूले पनि एउटा आज उठाइदिनुहोस् कि अब यहाँ कमानमा यस्तो भ्याकेन्ट पोस्टहरू छ, त्यसमा चाहिँ हामीलाई पनि मौका दिएजाओस्। हामी शिक्षित छौँ, हामी सिनियर वर्कर भइसक्यौँ, हामीलाई पनि केही न केही अब न्याय के अरे तपाईँले चाहिँ हामीलाई पनि एउटा एपोइन्टमेन्ट दिएर एउटा के अरे कुनै पनि उपायद्वारा इन्टरभ्यू राखेर हुन्छ कि कुन प्रकारले हुन्छ, तपाईँले चाहिँ हामीलाई पनि एउटा अफिसमा चाहिँ अथवा फिल्डमा काम गर्ने एउटा मौका दिया जाओस् भनेर तपाईँले एउटा रिक्वेस्ट गर्नु भनेर चाहिँ मैले उहाँलाई यो पनि आजको दिनमा भनेको छु।